हेलो फ्रेंड, आज चाहिँ म यो एउटा अनबक्सिङ भिडियो ल्याएको छु र यो भित्र के छ भनेर अब हजुरहरुलाई थाहा होइन, तर त्यो भिडियोमा टाइटल देखेर त थाहा पाइसक्नु भयो होला के छ कस्तो छ भनेर। यसमा चाहिँ मैले यो ई बाइकको किट ल्याएको छु, कन्डिसन किट ल्याएको छु र यो भर्खर बिहान अर्डर भएको हो र म चाहिँ यसलाई आज चाहिँ अनबक्सिङ मात्रै गर्छु, पछि चाहिँ म मिलेछ भने हजुरहरूको साथ मिलेछ भने चाहिँ म यसलाई साइकलमा फिटिङ गरेर फिट कसरी गर्ने अनि साइकल चलाएर पनि देखाउँछु। तर आज चाहिँ म अनबक्सिङ मात्रै गर्न लाग्छु के छ भनेर। यो 350 वाटको मोटर हो, गियरवाला मोटर, म खोल्न गइरहेको छु। मैले चाहिँ खास गरी यो अब ई बाइक बनाउनको लागि, जस्तो अब नर्मल साइकल हुन्छ नि, नर्मल साइकलमा प्यान्डल हान्दाखेरि गाह्रो हुन्छ, अनि यो भएपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ब्याट्री बाट चल्ने साइकल बनाउन मिल्यो। यसको बारेमा केही बुझ्नु छ, केही सोध्नु छ भने चाहिँ मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। ल, हेर्न सकिन्छ के छ यसमा भनेर म देखाउँछु। अब सुरुमा यो चाहिँ हाम्रो लाइट छ, हेडलाइट भनौँ न, अनि हर्न पनि हुन्छ, यसैमा अट्याच हुन्छ हर्न पनि। अनि त्यसपछि यो आफै मोटर छ, यो 350 वाटको गियरवाला मोटर हो, 24 भोल्ट 350 वाट लेखा छ, हेर्न सक्नुहुन्छ। यो गियर मोटर हो, एकदम जाम छ किन गियर लागेको छ त्यो कारणले एउटा मोटर पाउनुहुन्छ। अनि यो कन्ट्रोल युनिट हो, यो 350 वाटको कन्ट्रोल युनिट पऱ्यो चाहिँ, जस्तो यो मोटरको स्पिड कन्ट्रोल गर्ने पऱ्यो। आज चाहिँ खास अनबक्सिङ मात्र हो, पछि चाहिँ म कसरी जोड्ने, कुन तारमा के जोड्ने भनेर, अथवा यहाँ पनि लेखेको हुन्छ, चार्जिङ पोर्ट लेखेको छ, ब्रेकिङ लाइट लेखेको छ, अनि यतातिर अब यो चाहिँ मोटरवाला पऱ्यो, ब्याट्रीवाला पऱ्यो होइन, यो चाहिँ म पछि कनेक्सन गरेर देखाउँछु। अहिले चाहिँ खास अनबक्सिङको लागि मात्रै हो, मैले यो चार्जिङ भयो। अनि त्यसपछि हाम्रो यो थ्रोटल छ, एकदम यसलाई हामीले साइकलमा फिटिङ हुन्छ, अनि त्यसपछि बाइक पटाएर जस्तरी हामी ट्विस्ट गरेपछि यो अघि बढ्छ। सबै म चाहिँ पछि जस्तो हजुरलाई यो कनेक्ट गरेर देखाउँछु, अहिले चाहिँ खास अनबक्सिङ समय मात्रै हो भनिरहेको छु। अनि हाम्रो इग्निसन कि अथवा अन अफ स्विच, जस्तो स्विच अप स्विच छ, हेर्न सक्नुहुन्छ, बाइक टाइपको स्विच छ, एकअर्कामा लाग्दैन, अरू गाडीहरूको लाग्दैन, किनभने यसमा नम्बर पनि हुन्छ, जस्तो नम्बर हुन्छ, यो एउटा पाइने भयो। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो क्लिपहरू दिएको छ, जस्तो यिनमा यस्तै यस्तै क्लिप बनाउने, यिनी मोटरहरूमा अट्याच गर्नको लागि पहिले दिएको छैन, तर यसमा दिएको छ, यो हेर्न सकिन्छ, एउटा यो पाइन्छ। अनि त्यसपछि हाम्रो ब्रेक पाइन्छ, साइकलको टाइपको ब्रेक छ, तर यो साधारण ब्रेक होइन कि, अब ब्रेक त त्यही हो, तर पनि यो जस्तो ब्रेक लगाएपछि ब्रेक लाइटहरू बोल्ने अनि मोटर अफ हुने सिस्टमको हुन्छ, तार पनि अट्याच गरेको हुन्छ यसैमा। अनि यो अर्को ब्रेक पऱ्यो, इग्निसन कोइल, अनि अर्को कभर यता साइडको। अनि त्यसपछि यो प्लेट, माउन्टिङ प्लेट हो, पछाडि साइकलको प्लेटमा कहाँ लाग्छ भनेर पछि म अट्याच गर्दाखेरि देखाइदिइहाल्छु, त्यो चाहिँ हाम्रो माउन्टिङ प्लेट पऱ्यो। यसैमा हामीले मोटरलाई अट्याच गर्छौँ, जस्तरी यसरी अट्याच हुन्छ, यो चाहिँ एकदम हेभी छ, यस्तै गरी अट्याच हुन्छ, यो यस्तै गरी अट्याच भएको हुन्छ, यो पछि म अट्याच गरेर देखाउँछु। अनि एउटा हामीले 18 टुथको फ्राई व्हील पाउँछौँ, अनि त्यसपछि यो चार्जिङ पोर्ट दिएको छ, चार्जिङ पोर्ट, अनि त्यसपछि यो त्यही अट्याच गर्नको लागि यसलाई बाटम धुरा बाटम सकेट ऊ भन्छ के भन्छ फर्केट मैले भुलिहालेँ होइन, यो बाटम लाग्ने हो, त्यही फ्राइबलमा लाग्छ, दुईवटा सेट पठाएको रहेछ। अनि यो एउटा क्लिप पठाएको छ, दुईवटा हुनुपर्ने तर खै एउटा क्लिप मात्रै भेटिएको छ, अनि अराइभ गर्दाखेरि हल्का यो पनि फुटेको रहेछ। अनि अरू चेन हो, अरू त त्यस्तो खासै केही छैन, यही नै हो, जस्तो यो चाहिँ मैले आज अनबक्सिङको भिडियोमा मात्रै बनाएको हो, पछि चाहिँ म यसलाई अट्याच गरेर कसरी कनेक्ट गर्ने के गर्ने भनेर अट्याच गरेर म देखाउँछु, यति नै छ। र हजुरलाई यदि के छ कमेन्ट के गर्नु छ अथवा सोध्नु छ यसको बारेमा, मैले दाङमा पहिलोपटक यो ल्याएको छु, त्योभन्दा अघि मैले ल्याएको थिइनँ, तर मोटर मात्रै थियो मसँग पहिला चाहिँ, अब यो कन्ट्रोल युनिट थिइनँ,
तर अहिले चाहिँ मैले कन्ट्रोल लिउँछु एउटा सेट सहित मगाएको छु हजुरलाई यो किट चाहियो भने मगाउनु पर्यो भने हजुरले सम्पर्क गर्न सक्नुहुन्छ मलाई म हजुरलाई कमेन्ट सेक्सनबाटै कुरा गर्नेछु अरू त त्यस्तो खासै छैन यति मात्रै दिएको छ आजको भिडियोको लागि यति नै मेरो च्यानललाई सेयर सब्सक्राइब र लाइक गरिदिनु होला र यसको आउने भिडियो चाहिँ हेर्न सक्नुहुन्छ जस्तो साइकलमा अट्याच गरेर 22 इन्ची नभए 20 इन्चीको साइकलमा अट्याच गर्छु होला हुन त मसँग 26 इन्चीको दुईवटा साइकल छ तर म चाहिँ यसलाई सानो साइकलमा युज गर्छु किट बच्चाको लागि कतिको लोड तान्छ के हुन्छ त्यही अनुसारको हामीले अपग्रेड गर्दै जानेछौँ र आजको भिडियोमा यति नै हस्त धन्यवाद